बेच्ने भन्ने कुराको चाहिँ म तपाईँलाई यसो सानो टिप्सहरू देखाउन जाँदैछु। नर्मली चाहिँ किन्न र बेच्नको लागि भने चाहिँ तपाईँले पहिला चाहिँ एउटा ब्रोकरकोमा गएर एकाउन्ट खोल्नुपर्ने हुन्छ सेकेन्डरी मार्केटको लागि। त्यो भनेको चाहिँ नर्मली जो पनि ब्रोकर हुन्छ तपाईँको दिनमा खाता दिनुभयो भने एकाउन्ट ब्याङ्कमा एकाउन्ट खोले जस्तै हो, ब्रोकरले तपाईँको एकाउन्ट खोलिदिन्छ। अहिले चाहिँ अनलाइन पनि खोल्न मिल्ने गरेर भएको छ। नर्मली अनलाइन नै केवाइसी फर्महरू भरेर दिनुभयो भने 1 हप्ता 2 हप्ता जस्तोमा चाहिँ तपाईँलाई ब्रोकरले खोलेर दिन्छ। अनि कुन चाहिँ हो तपाईँको ब्रोकर त्यसको चाहिँ सर्च गर्नु है। यस्तो हुन्छ यो TMS साइट भनेको चाहिँ ब्रोकरको वेबसाइट हो। यहाँबाट चाहिँ हामीले किन्न र बेच्न मिल्छ। हेर्दा चाहिँ अब मेरो TMS 34 को हो, 34 नम्बरको ब्रोकरको हो। तपाईँ यो वेबसाइटमा जानुभयो भने चाहिँ सबै नै लिङ्कहरू पाउनुहुन्छ। अनि यो लिङ्क हालेर तपाईँको TMS खुल्छ है। म तपाईँलाई त्यो साइन अप गरेर देखाइदिन्छु है। फर्स्टमा चाहिँ यस्तो साइट आउँछ, 34 नम्बर ब्रोकरको। तपाईँको ब्रोकर चाहिँ कति नम्बरको हो, अब त्यो ब्रोकरको वेबसाइट चाहिँ खुल्छ। अब लगइन गर्नु तपाईँको आइडी दिएको हुन्छ एउटा ब्रोकरले तपाईँलाई। अब फेसबुकमा लगइन गरेको जस्तै नै हो। तपाईँको आइडी पासवर्ड चाहिँ तपाईँले मेलमा पठाएको हुन्छ। पछि चाहिँ तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ तपाईँको पासवर्ड राखेर। क्याप्चा हानेपछि चाहिँ अब तपाईँले कन्फर्म गर्नु अनि लगइन गर्नु। लगइन भइसकेपछि यस्तो बोर्ड खुल्छ। अनि यो मार्केट चाहिँ 11 बजीदेखि 3 बजीसम्म ओपन हुन्छ र ओपन हुने टाइममा चाहिँ यहाँ हरियो बलिरहेको हुन्छ है। यहाँ चाहिँ तपाईँको आइडियाहरू हुन्छ, यहाँ डिटेलहरू हुन्छ तपाईँको सबै। यहाँ तपाईँको डिपी होल्डिङहरू देखाउँछ, सेयर कुन कुन कति कति किता छ भनेर देखाउँछ तपाईँलाई। यहाँ चाहिँ कोल्याट्रलहरूको डिटेल देखाउँछ है। तपाईँले अब कुनै पनि सेयर चाहिँ किन्नको लागि चाहिँ पहिला कोल्याट्रल हाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ ब्रोकरकोमा गएर आफ्नो साइन गरेको चेक मात्र छोडिदिनु भयो भने हुन्छ, नत्र यहीँबाट अनलाइन पनि लोड गर्न मिल्छ। कतिको हाल्नुहुन्छ तपाईँले लोड गरेको चाहिँ 4 टाइम्स चाहिँ तपाईँले किन्न मिल्ने हुन्छ है। जस्तै 50,000 हाल्नुभयो भने चाहिँ 2 लाखसम्मको सेयर तपाईँले किन्न सक्ने हुन्छ है। मेरो चाहिँ हेर्नुहुन्छ सबै युटिलाइज भइसकेको छ। अनि किन्न र दाम बेच्नको लागि चाहिँ अब अर्डर म्यानेजमेन्टमा जाने, बाई एन्ड सेलमा जाने। अनि हेर्नु अब के लिनुहुन्छ। अब मैले चाहिँ आइडियाको लागि आरएलआई गएर हेरेँ। आरएलआई हेर्नु ल, यहाँ अब यता टप बाई छ भने चाहिँ टप रेटहरू हो बेच्न रेडी भएको। अनि यता चाहिँ टप सेल हो, यता चाहिँ यदि बेच्न रेडी भएकोहरू हो, यो चाहिँ किन्न रेडी भएकोहरूको रेट हो है। अनि अहिलेको रेट चलिरहेको भने 704 को छ। तपाईँले कुन रेटमा किन्न ठिक लाग्छ त्यो किन्न सक्नुहुन्छ है। 704 मा किन्नुपर्छ नि छैन, 705 मा छ, 8 मा छ, 9 मा छ, 10 मा छ। अनि यसबाट तपाईँले कुन रेट ठिक लाग्छ त्यसबाट किन्न सक्नुहुन्छ। अनि किन्नको लागि भने चाहिँ यहाँ पहिला बाईमा थिच्नु, यो चाहिँ पहिल्यै सेल गरेर राख्नु है। फेरि मिस्टेक भयो भने चाहिँ तपाईँलाई फाइनल लाग्ने चान्स हुन्छ। क्वान्टिटीमा कति क्वान्टिटी लिने हो बेच्ने। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ रेट हाल्ने कति हाल्ने। अनि मैले यसो एक्जाम्पल देखाएको मात्र हो। अनि तपाईँले यहाँ गएर बाई हाल्ने भयो भने तपाईँको अर्डर बस्छ। अनि यसरी देखाउँछ है यतानिर। यो चाहिँ मैले अघि नै सेलको लागि अर्डर हालिरहेको थिएँ, त्यसको देखाइरहेको यसमा चाहिँ। अनि सब देखाउँछ। तपाईँलाई चाहिँ अब त्यो रेटमा आएपछि चाहिँ मैले 725 हालेको छु। यसलाई अरू बढेर 725 मा गई बेच्न रेडी छ भने चाहिँ मलाई 725 मा आउँछ है यो रेट भनेको चाहिँ। अनि सेल गर्दा पनि त्यस्तै हो। तपाईँले रेट राख्नु मिल्छ, सिधै यही रेटमा बेच्दा नि मिल्छ। यहाँ राख्नुभयो भने चाहिँ एकैछिनमा जान्छ। यो चाहिँ मैले अब यो रेटसम्म आयो भने चाहिँ बेच्छु भनेर भोलि लगाउनको लागि राखेको हो। यो चाहिँ अब किन्नको लागि पनि के अरे बेच्नको लागि पनि त्यही नै हो। यहाँ सेलमा थिच्नु, अनि यहाँ कति कति बेच्ने यहाँ राखेर बेचिदिनु। अनि यहाँ सेल गर्ने है। जस्तै 725 हाल्दिउँ। यहाँ सेल थिच्नुभयो भने चाहिँ ल सेल हाल्ने नमिल्ने रहेछ। यो आएर लोगो बिचमा हाल्नुपर्छ साँच्ची। यो ओपन आएर यो लोगो बिचको रेटमा मात्र हाल्नुहुन्छ है। तपाईँले अर्डर हाल्ने बेला चाहिँ देख्न सक्नुहुन्छ। अब अर्डर चाहिँ यसरी बस्छ, यहाँ पनि देखाउँछ तपाईँको अर्डर चाहिँ। अनि यता पनि हुन्छ है, डेली अर्डर बुकमा गएर हेर्नुभयो भने चाहिँ यहाँ पनि देखाइरहेको हुन्छ है। यो चाहिँ मेरो अर्डर भयो
हस् त यति नै हो, सिम्पल नै छ, तर लिने बेला चाहिँ एकदम अलिक केयरफुल भएर लिनु होला, अलि मिस्टेक भयो भने फाइनहरू लाग्ने चान्सहरू चाहिँ धेरै हुन्छ। हस्, थ्याङ्क यू, हेर्दै गर्नु होला। अरूहरू पनि आफूले जाने कुराहरू चाहिँ म ल्याउने गर्दैछु, फलो गर्नु होला। अनि इनकेस तपाईँले अर्डरहरू सबमिट गरिसकेपछि तपाईँलाई अर्डर चेन्ज गर्नु पऱ्यो भने